यो उत्तर रोक्ने र दक्षिण रोक्ने त हाम्रो भेरखोरको ल्याइदिन्छु त्यहीँ डाइली सोध्र फेरि पहिला एउटा ल्याइदिन्छु म अब बढी होइन मोबाइल कहाँ गयो भने थाहा नपाइहाल्ला फेरि तल उछु तला झाडी भयो हिउँ भित्र के मोबाइल त खोज्नाले हैरान रे पुरा के साइलेन्ट होला र फेरि फोन हान्दा पनि नपाइहाल्ला यार पहिला लाउड गर्नु पर्यो अहिले कमसेकम फोन हान्दा त थाहा पाइहाल्ला नि त यत्नै बच्छ भनेर अघि साइलेन्ट गराएको थिएँ कि मैले त्यो सकिन्छ कि नै र झर्न सकिन्छ कि नै